फ्रेन्ड्स आज चाहिँ मैले यस्तै प्लान्टहरूलाई चाहिँ लिएको छु। अब जो चाहिँ अब हार्डी प्लान्ट हुन्छ अनि जतै सबैको घरमा प्राय पनि यो गाउँ बस्तीमा हुन्छ। त्यही कारणले अब हामी कसैको साथीहरूकोमा फ्रेन्ड्स रिलेटिभकोमा जाँदाखेरि चाहिँ अब मन पर्यो भने हामी हाँगा भाँचेर पनि ल्याइहाल्छौँ। त्यही कारणले अब हाँगा भाँचेर अब तपाईँहरूले घरमा ल्याउनुहुन्छ, त्यसपछि तपाईँहरूले माटोमा लाउँदा चाहिँ अब कतिवटा प्लान्टहरू चाहिँ अब सर्दैन। त्यही कारणले चाहिँ अब यसलाई चाहिँ हामीले यसरी अब मैले चाहिँ अब यसमा मगमा राखेको छु। मगमा या केहीमा पनि तपाईँहरूले यसमा चाहिँ पानी लाएर चाहिँ अब त्यो हाँगालाई चाहिँ त्यहाँ राखिदिनुहोस्। त्यसो गर्नाले चाहिँ अब यो 100% नै यो चाहिँ अब तपाईँको चाहिँ यो प्लान्ट चाहिँ सर्छ। त्यही कारण चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। मैले पनि हाम्रो माटोमै कतिपल्ट लगाएँ, तर माटो र पानीमा चाहिँ मलाई विशेष चाहिँ अब जुन पानीमा चाहिँ हामी लगाउँछौँ त्यसमा चाहिँ अब जराहरू चाहिँ 15-20 दिनमा त आफै आउँछ। जरा आएपछि त अब तपाईँहरूले माटोमा लाउँदा त मर्ने त केही सम्भव नै हुँदैन। त्यही कारणले चाहिँ अब तपाईँहरूले चाहिँ यसरी नै गर्नुहोला, किनकि मेरो यो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको। हेर्नुहोस्, अब यो चाहिँ मैले मगमा चाहिँ पानी हालेर राखेको थिएँ। हेर्नुहोस्, अलि अब यो जरा आयो। अब यसरी जरा आइसकेपछि तपाईँहरूले अब अर्को गमलामा लाउँदाखेरि यो मर्ने त पुरै आएन। त्यही कारणले चाहिँ तपाईँहरू पनि यस्तो जुन अब यस्तो प्लान्टहरू हुन्छ त्यस्तो प्लान्टहरूलाई चाहिँ तपाईँहरूले माटोमा भन्दा पनि यसरी पानीमा चाहिँ अब धेरै दिन राख्नुहोस्। पानीमा हालेर चाहिँ अब यसलाई राख्नुहोस्। त्यसपछि चाहिँ यसमा जरा आउँछ। हेर्नुहोस्, यसमा पनि एकदमै राम्रो जरा आएको छ। अब यसलाई अर्को पटमा लाउँदा अब यो सरी नै हाल्छ। यसमा चाहिँ अब 100% नै यो पानीमा राख्यो भने चाहिँ यो चाहिँ एकदमै सरिहाल्छ। त्यही नै तपाईँहरूलाई चाहिँ मैले सेयर गरेको। अब यस्तो जुन अब यस्तो प्रकारको प्लान्ट छ हार्डी प्लान्टहरूलाई चाहिँ अब अरू प्लान्टहरूलाई त अब हामीले गमला माटोतिरै लाउनुपर्छ। कतिवटा प्लान्ट हुन्छ, अब प्लान्टहरूलाई पनि अलग अलग टाइपको छ होइन। त्यही कारणले अब जस्तो अब यस्तो प्रकारको अब लक्की ब्याम्बो धेरै प्लान्टहरू छ, त्यस्तो प्लान्टहरूलाई चाहिँ हामीले यसरी अब पानीमा राख्यो भने चाहिँ 100% नै सर्ने चाहिँ अब सर्छ नै होइन। त्यही कारण चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो सेयर गरेको। हेर्नुहोस्, यो अब यो लक्की ब्याम्बोलाई पनि तपाईँहरूले चाहिँ यसरी लगाउन सक्नुहुन्छ। यो पनि मैले अब बोतलमा चाहिँ राखेको छु। यी जरा आइसकेको छ। अब यसलाई चाहिँ हामीले अर्को गमलामा सर्दाखेरि चाहिँ एकदमै 100% नै अब यो सरिहाल्छ। तपाईँहरूले पनि यसरी अब यस्तो प्लान्टहरू कहीँ जाँदा अब तपाईँहरूको रिलेटिभकोतिर जाँदा पनि अब हाँगा भाँचेर मन पऱ्यो भने त हाँगा भाँचेर ल्याउनु मन लागि नै हाल्छ। त्यही कारणले तपाईँहरूले चाहिँ यसरी पानीमा चाहिँ राखेर चाहिँ यसलाई लगाउन सक्नुहुन्छ। माटोमा भन्दा पनि पानीमा चाहिँ एकदमै 100% नै तपाईँको यो प्लान्ट चाहिँ सर्छ। त्यही कारणले चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। आजको यो मेरो छोटो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। साथमा अब साइडको बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि अब जुन भिडियो चाहिँ अब जब म भिडियो चाहिँ नयाँ अपलोड गर्छु त्यसको नोटिफिकेसन चाहिँ तपाईँहरूकोमा मिलोस्। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।